starting chemistry part of grade 9 as well as 10. It cover both grade 9 as well as grade 10. Chemistry part बाट start गर्छौं हामी chemistry को basic concept मा element को introduction, proton को number, electron number, यसको electronic configuration र metallic property के हो त्यो पार्टलाई मात्र हामी आज कभर गर्न खोज्छौं र यसमा फोकस गर्ने भनेको हामीले टप 20 एलिमेन्ट्स लाई मात्र फोकस गर्छौं एलिमेन्ट फर्स्ट बाट टप 20 सम्मको एलिमेन्ट्स लाई मात्र फोकस गरेको हामीले आज फर्स्ट एलिमेन्ट भनेको हामीले पढेकोमा हाइड्रोजन हिलियम सेकेन्ड लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन नियोन सोडियम म्याग्नेशियम एल्युमिनियम सिलिकन फस्फोरस सल्फर क्लोरिन आर्गन पोटासियम क्याल्सियम 20 सम्मको एलिमेन्टमा हेर्दाखेरि अब हामीले फर्स्टमा यसको एटोमिक नम्बरहरु हेर्ने हो एटोमिक नम्बर भनेको हामीले 1 हाइड्रोजन 2 हिलियम 3 लिथियम भन्छौं नि यो 1 2 3 लेखेको हो एटोमिक नम्बर हो र एटोमिक नम्बर भन्नु एटोमिक नम्बर भन्नु त्यस्तै प्रोटोनको नम्बर र इलेक्ट्रोन नम्बर यो तीनटै कुराहरु चाहिँ एउटैमा के हुन्छ सेम हुन्छ नम्बर अफ एटम एटोमिक नम्बर भन्नु नै प्रोटोनको नम्बर र इलेक्ट्रोनको नम्बरसँग इक्वल हुन्छ भनेको जस्तै अक्सिजनमा यहाँ एटोमिक नम्बर के छ 8 एटोमिक नम्बर 8 भनेको नम्बर अफ प्रोटोन्स इन अक्सिजन पनि कति हो 8 र नम्बर अफ इलेक्ट्रोन्स पनि कति हो 8 हो भनेको हामीले 1 देखि 20 सम्म याद गर्यौं भने प्रोटोनको नम्बर इलेक्ट्रोनको नम्बर सबै याद हुन्छ एकैचोटी जति छ जस्तै क्याल्सियममा 20 छ एटोमिक नम्बर अहिले एटोमिक नम्बर 20 छ भने नम्बर अफ प्रोटोन्स इन क्याल्सियम इज अल्सो 20 एन्ड नम्बर अफ इलेक्ट्रोन्स इन क्याल्सियम इज अल्सो 20 भनेको सुनसुकै एटममा प्रोटोनको नम्बर इलेक्ट्रोनको नम्बर र एटोमिक नम्बर चाहिँ जहिले पनि के हुन्छ सेम हुन्छ भनेको यहाँ लेखेको नम्बर जुन स्टार्टिङमा हामीले एलिमेन्टको अगाडि नम्बर लेखेका छौं फस्फोरस यसको एटोमिक नम्बर कति हो 15 नम्बर अफ प्रोटोन पनि 15 नम्बर अफ इलेक्ट्रोन पनि 15 नै हुन्छ र प्रोटोनको चार्ज पोजिटिभ इलेक्ट्रोनको चार्ज नेगेटिभ हुने भएर यो दुईटाको चार्ज चाहिँ पोजिटिभ चार्ज र नेगेटिभ चार्ज इक्वल हुने भएको भएर हामी एटमको सेन्टरको पार्ट न्यूक्लियस चाहिँ इलेक्ट्रिकली न्यूट्रल हुन्छ भन्छौं हामी न्यूट्रल हुने कारण चाहिँ के हो प्रोटोनको चार्ज र इलेक्ट्रोनको चार्ज इलेक्ट्रोनको एउटा इलेक्ट्रोनको चार्ज -1.6 * 10 to the power -19 कोलोम हुन्छ अब इलेक्ट्रोनको चार्ज पनि +1.6 * 10 to the power -19 कोलोम हुन्छ यो दुईटैमा इक्वल नम्बर अफ म्याग्निट्युड सेम छ डाइरेक्सन फरक छ फोर्स के चार्जको डाइरेक्सन अथवा फोर्सको डाइरेक्सन जसले गर्दा एउटा एटम चाहिँ इलेक्ट्रिकली के हुन्छ त न्यूट्रल हुन्छ भनेको फर्स्टमा हामीले के याद गर्नु पर्यो भने एटोमिक नम्बर 1 देखि 20 सम्म याद छ भने प्रोटोनको नम्बर र इलेक्ट्रोनको नम्बर पनि याद हुन्छ हामीलाई किन प्रोटोनको नम्बर इलेक्ट्रोन नम्बर र एटोमिक नम्बर भनेको एउटा सेम हो अब यसैको पार्टमा न्यूट्रोनको नम्बर फरक पर्न सक्छ न्यूट्रोनको नम्बर चाहिँ चेन्ज हुन सक्छ न्यूट्रोनको नम्बर किनभने प्रोटोन र न्यूट्रोनको नम्बर इक्वल नहुन सक्छ केस सबैमा यो फाइन्ड आउट गर्न चाहिँ हामी पहिला एटोमिक वेट पट्टिबाट जाउँ हाउ टु फाइन्ड एटोमिक weight on the basis of atomic number एटोमिक वेट को डिनोटेसन z ले डिनोट गर्छौं क्यापिटल z ले यो छ भने हामीले एउटा 2n + 1 हुन्छ वेयर n भनेको एटोमिक नम्बर हो यो चाहिँ के को केसमा ऑड एटोमिक नम्बर को केसमा एटोमिक नम्बर ऑड छ भने त्यो बेलामा नम्बर अफ एटोमिक वेट भनेको कुनै एलिमेन्टको कसरी निकाल्छौं 2n + 1 n भनेको एटोमिक नम्बर एक्जाम्पल यो रुल फेरि फलो चारवटाले गर्दैन यसलाई हाइड्रोजन बेरिलियम नाइट्रोजन र आर्गन यो चारवटामा चाहिँ यो रुल फलो हुँदैन है मैले अहिले भनेको छु यो चारवटा एक्सेप्सनल केस हो एटोमिक वेट निकाल्ने अरु सबैमा मिल्छ 16 वटामा मिल्छ यो
जस्तै हामीले हाइड्रोजन मिल्दैन भन्यो हाइड्रोजनलाई छोडिदिउँ हाइड्रोजन बाहेक यसमा अर्को पनि लेख्यौँ Z इक्वल्स टु 2n यो चाहिँ वेयर यो सेम भइहाल्यो यो चाहिँ E1 को केसमा जस्तै हामीलाई एटोमिक वेट निकाल्नु पर्यो कसको भन्दा अक्सिजनको अक्सिजन एटोमिक नम्बर कति हो 9 एटोमिक नम्बर अक्सिजनको 9 छ भने एटोमिक नम्बर सरी अक्सिजनको एटोमिक नम्बर 8 छ भने यो E1 हो कि अड हो त E1 हो 8 भनेको त E1 भयो अक्सिजनको एटोमिक नम्बर E1 हो भने सेकेन्ड केस लगाऊ भनेपछि अक्सिजनको एटोमिक वेट कति भयो त एटोमिक वेट अफ अक्सिजन इक्वल टु ट्वाइस m को फर्ममा जानु पर्यो सेकेन्ड फर्मुलामा E1 छ एटोमिक नम्बर भने एटोमिक वेट निकाल्दा ट्वाइस m अड छ भने ट्वाइस n प्लस 1 त्यसो भए 2 इन्टु n भने त एटोमिक नम्बर हो अक्सिजनको एटोमिक नम्बर कति हो त 8 हो भनेपछि 2 8 जा 16 AMU लेख्दा नि हुन्छ ग्राम लेख्दा नि हुन्छ ग्राम और AMU एटोमिक मास युनिट लेख्दा हुन्छ एउटा अक्सिजन मोलिक्युलको एटोमिक वेट भनेको कति रहेछ त 16 ग्राम त्यस्तै अरु कुनै सोडियमको हेरौँ एटोमिक वेट अफ सोडियम सोडियमको एटोमिक वेट भन्नको लागि हामीलाई के थाहा हुनु पर्यो एटोमिक नम्बर थाहा हुनु पर्यो एटोमिक नम्बर सोडियमको कति छ त 11 छ 11 छ भने अड हो भने हामीले 2n plus 1 को फर्ममा लानु पर्यो 2n plus 1 2 into 11 plus 1 23 ग्राम और AMU एउटा अक्सिजन मोलिक्युल्सको एटोमिक वेट हुँदो रहेछ 16 ग्राम हामीले यो फर्मुलाबाट भनेको एटोमिक वेट निकाल्न सबैभन्दा सजिलो अड छ भने एटोमिक वेट अड छ भने एटोमिक नम्बर अड छ भने एटोमिक वेट निकाल्ने फर्मुला ट्वाइस n plus 1 एटोमिक नम्बर इवन छ भने एटोमिक वेट निकाल्ने फर्मुला ट्वाइस n जस्तै म्याग्नेशियम एटोमिक नम्बर कति 12 भनेको के हो इवन हो भने डबल गरिदेऊ 12 को डबल कति भयो त 24 यहाँ हेर्दाखेरि हामीले सजिलै लेख्न सक्छौं म्याग्नेशियमको अब 24 ग्राम आउँछ एउटा एटमको एल्युमिनियम भनेको 13 भनेको के भयो अड भयो भने डबल प्लस 1 13 टू जा 26 प्लस 1 27 ग्राम भयो यसको सिलिकन 14 छ 14 को डबल गरिदेऊ डबल किन इवन छ इवन भयो भने डबल गर्ने 14 टू जा 28 ग्राम फस्फोरस 15 छ अड आयो डबल प्लस 1 15 टू जा 30 प्लस 1 31 ग्राम भयो सोडियम 23 अलरेडी निकालेको छौं हामीले नियन एटोमिक नम्बर 10 एटोमिक नम्बर 10 भएपछि अड इवन भयो भने डबल गरिदेऊ 20 ग्राम फ्लोरिन 9 टू जा 18 प्लस 1 गर्नु पर्यो अड आयो भने चाहिँ डबल प्लस 1 भनेपछि 19 ग्राम आयो अक्सिजनको 16 ग्राम नाइट्रोजनको हामीले एक्सेप्सनल केसमा छ नाइट्रोजनको हुनुपर्ने हामीले भने अनुसार त 7 आयो भने के हुनुपर्ने 7 टू जा 14 प्लस 1 15 हुनुपर्ने तर यसको 40 नै हुन्छ भनेको यो रुल हैन हामीले इजी कसरी हुन्छ भनेर गरेको हो है रुल हैन यो 14 ग्रामै हुन्छ नाइट्रोजनको चाहिँ डबल भएर बस्छ नाइट्रोजन त्यही भएर मैले एक्सेप्सनल केस हो यो नाइट्रोजन भनेर लेखेको छु त्यस्तै कार्बन 6 छ भने 12 ग्राम 6 भनेको इवन को डबल गरिदियो 12 बोरोन 5 टू जा 10 प्लस 1 11 ग्राम बेरिलियम 4 छ तर यो एक्सेप्सनल केसमा हो 4 को डबल कति हुनुपर्ने 8 तर यसको 7 मात्र हुन्छ अब फेरि लिथियमको 3 को 6 हेलियमको डबल गर्नु पर्यो 2 को 4 हाइड्रोजनको चाहिँ फेरि 1 नै हुन्छ हाइड्रोजन पनि एक्सेप्सनल केस हो सल्फरको 16 टू जा 32 क्लोरिन 35 डबल प्लस 1 भयो क्लोरिनमा आर्गनको मिल्दैन भनेको यसमा आर्गनको 40 हुन्छ हुनुपर्ने 18 टू जा 36 तर 14 भयो हाम्रो रुल अनुसार मिल्दैन यो पोटासियम 19 टू जा प्लस 1 गर्नु पर्यो 39 क्याल्सियम 20 टू जा 40 यसरी एटोमिक वेट निकाल्न सक्छौं एटोमिक वेट निकाल्दाखेरि एटोमिक नम्बर इवन छ भने डबल गरिदेऊ अड छ भने डबल प्लस 1 गरिदेऊ तर 4 वटा एलिमेन्ट्सको केसमा 20 सम्मकोमा मिल्दैन हाइड्रोजन बेरिलियम नाइट्रोजन आर्गन हाइड्रोजनको 1 नै हुन्छ बेरिलियम 7 नाइट्रोजन 14 आर्गन 40 हुन्छ
यस पछाडि हामी भ्यालेन्सीको केसमा अलिकति गरौँ भ्यालेन्सीको पार्ट पहिला त इलेक्ट्रोनिक कन्फिगरेसन लेख्न सुरु गरौँ जस्तै हामीले पढेकोमा अक्टेट रुल र डुप्लेट रुल पढेको हो डुप्लेट रुल भनेको म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन्स अकुपाइड इन अ फर्स्ट अर्बिट इज 2 भनेर पढेको त्यसो हो भने जस्तै हाइड्रोजन छ यसको एटोमिक नम्बर 1 हो हाइड्रोजनको एटोमिक नम्बर 1 यसलाई अक्टेट र डुप्लेट फर्ममा चेन्ज गर्न खोज्ने अक्टेटको फर्ममा भनेको फर्स्ट एलिमेन्ट 2 हुनुपर्ने म्याक्सिमम इलेक्ट्रोन फर्स्ट अर्बिटमा दुईटा तर हामीसँग के भयो एउटा मात्र भयो किन हाइड्रोजनसँग एउटा मात्र इलेक्ट्रोन छ त्यस्तै हिलियम एटोमिक नम्बर 4 भनेपछि 2, 2 फर्स्ट अर्बिटमा दुईटा र रिमेनिङ इलेक्ट्रोन्स भनेको कतिवटा रह्यो त टोटल 4 हुनको लागि अरु दुईटा रहेको भएर सेकेन्ड अर्बिटमा दुईटा मात्र इलेक्ट्रोन भयो लिथियमको 3 सरी हिलियम 2 है 2 को 2 मात्र भयो मिस्टेक भएको छ लिथियमको एटोमिक नम्बर 3 मैले यो झुकेर मास नम्बर लेखेँ 3 को 2, 1 बेरिलियम 4 को 2, 2 अब यसरी हेरौँ लास्टमा जुन नम्बर आउँछ त्यसलाई रोमनमा चेन्ज गर यो ग्रुप आउँछ लास्टको नम्बर जुन छ त्यसलाई रोमनमा चेन्ज गर्ने अब यो सानो एलिमेन्ट भयो मैले सोडियमलाई लिएँ एकैचोटि सोडियम एटोमिक नम्बर 11 यो भनेको 2 फर्स्ट अर्बिटमा अक्टेट रुल अनुसार सरी डुप्लेट अनुसार 2 सेकेन्डमा 2 पछाडि कति आउनु पर्यो 8 म्याक्सिमम इलेक्ट्रोन सेकेन्ड अर्बिटमा कति अट्छ त्यो राख्ने हो सेकेन्ड अर्बिटमा 8 वटा इलेक्ट्रोन त्यसपछि हामी फर्स्टमा 2 अनि 8 8 8 8 8 गर्दै जान्छौँ त्यही भएर हामीले फर्स्टमा 2 इलेक्ट्रोन्स लेख्यौँ त्यसपछि 8 वटा टोटल 2 + 8 कति भयो 10 भनेपछि अझै एउटा इलेक्ट्रोन बाँकी छ अर्को मैले क्लोरिन लिएँ एटोमिक नम्बर 17 यो भन्दा यसमा सजिलो होला फर्स्ट 2 इलेक्ट्रोन्स त्यसपछि 8 वटा इलेक्ट्रोन 2 + 8 भनेको 10 पुग्यो अझै हामीसँग इलेक्ट्रोन कतिवटा रिमेनिङ छ त 7 वटा इलेक्ट्रोन बाँकी छ भनेपछि 7 लेख्दियौ अब क्याल्सियमको पनि गरौँ यसमा एटोमिक नम्बर 20 फर्स्ट अर्बिट 2 इलेक्ट्रोन सेकेन्ड अर्बिट 8 2 + 8 10 भयो अझै हामीसँग 20 मा 10 वटा इलेक्ट्रोन लेख्यौँ भनेपछि अझै 10 वटा इलेक्ट्रोन छ त्यो 10 वटा इलेक्ट्रोनमा 8 मात्र लेख्ने 10 नलेख्ने 8 भन्दा बढी रिपिटै नगर्ने फर्स्ट अर्बिटमा म्याक्सिमम 2 त्यसपछि 8 8 8 गर्दै जाऊ अब 2 + 8 + 8 भनेको 18 भयो भनेपछि रिमेनिङ 2 भयो अब हामीले ग्रुप कसरी लेख्ने भन्नेमा जाउँ ग्रुप हामीलाई मोडर्न पिरियोडिक टेबलमा हुने ग्रुपको बारेमा लेख्नु पर्यो भने कसरी छुटाउने ग्रुप भनेको लास्टको नम्बरलाई रोमनमा कन्भर्ट गर लास्ट नम्बर इन रोमन लेटर विथ क्यापिटल ए सब ग्रुप क्यापिटल ए लेख्नु पर्छ यसको लागि ग्रुप कुन हुने भयो त यसको हेरौँ त लास्टको नम्बर 1 आयो भनेपछि आइए को एलिमेन्ट हो ग्रुप आइए हो फर्स्ट ग्रुपको एलिमेन्ट हो यो ए भनेको चाहिँ हामीले 20 सम्मको सबै एलिमेन्टहरू सब ग्रुप ए मा पर्ने भएर ए लेख्छौँ हामी पछाडि अब ट्रान्जिसन एलिमेन्टहरू बी तिर पर्छ ग्रुप 20 सम्मको लागि मात्र मैले यो पढाइरहेको छु 10 क्लास सम्मको लेभलमा है त्यही भएर गर्दैछु म सेकेन्डमा 7 छ भने यसलाई रोमनमा VII पछाडि ए थप्देऊ त्यही लेखेको छ लास्ट नम्बर इन रोमन लेटर विथ ए भनेको ए सहित लेख भनेको अब यहाँ 2 छ लास्टमा भनेपछि यसलाई 2 लाई II यसरी ग्रुप छुटाउन सक्छौँ ग्रुप चाहिँ सबै केसमा त्यही हो 20 सम्मको यसै गरी जस्तै हाइड्रोजनको ग्रुप भनेको लास्टमा 1 आयो भनेपछि IA भयो ग्रुप हिलियमको IIA लिथियम IA यहाँ लास्टमा 2 आयो IIA यसरी ग्रुप लेख्ने हो ग्रुपको केस चाहिँ लास्टको नम्बर भनेको इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि लास्टमा जति नम्बर पर्छ त्यो नम्बरलाई रोमन लेटरमा लेखेर ए सहित रोमन लेटरमा लेख्दियो भने त्यसबाट हामी ग्रुप निकाल्न सक्छौं मोडर्न पिरियोडिक टेबलमा सबै एलिमेन्टहरुको अरु कुनै एउटाको हेरौं यसमा पोटासियम के हेरौं पोटासियम को एटोमिक नम्बर 19 फर्स्ट एलिमेन्ट 2 त्यसपछि 8 भन्दा बढी लेख्न पाइदैन है रिमेनिङ छ भने नि फर्स्ट मा डुप्लेट रुल अनुसार 2 गयो त्यसपछि अक्टेट फलो गर्छौं हामी 2 + 8 10 मा फेरि 8 18 भयो अब 19 वटा इलेक्ट्रोनमा एउटा इलेक्ट्रोन बाँकी रह्यो भयो 2 8 8 हुँदा 18 + 1 ले 19 भयो भनेपछि लास्टमा यो 1 आयो IA भयो यसको ग्रुप फर्स्ट ग्रुपको एलिमेन्ट हो यो
ग्रुप चाहिँ यसरी छुटाउने हो। अब ग्रुप पछाडि भ्यालेन्सीको कुरा गरौँ। भ्यालेन्सी प्राय सजिलै हुन्छ, भ्यालेन्सी सबैलाई। भ्यालेन्सीमा लास्टको नम्बर 4 सम्म छ भने जति आयो लास्टमा त्यो नै भ्यालेन्सी हुन्छ भनेको ग्रुप जुनमा पर्छ त्यो नै भ्यालेन्सी हुन्छ 4 सम्मको केसमा। जस्तै यहाँ सोडियममा 1 आयो भनेपछि यसको भ्यालेन्सी 1, यसमा 7 आयो। भ्यालेन्सी भनेको म्याक्सिमम भ्यालेन्सी कति हुन्छ 4 र मिनिमम भ्यालेन्सी 0। भ्यालेन्सी 0 बाट 4 सम्म हुन सक्छ। 4 भन्दा मास्तिर भ्यालेन्सी हुँदैन भनेपछि त 7 लास्टको नम्बर त भ्यालेन्सीमा चेन्ज गर्न सक्दैनौँ हामी। त्यही भएर लास्टमा 4 भन्दा ठुलो नम्बर आयो भने चाहिँ हामीले 8 माइनस लास्टको नम्बर गरेर भ्यालेन्सी निकाल्न सक्छौँ। यो लास्टमा भएको नम्बरलाई के भन्छौँ? भ्यालेन्स सेल इलेक्ट्रोन पनि भन्छौँ हामी। भ्यालेन्स सेल इलेक्ट्रोन हो। इफ भ्यालेन्स सेल इलेक्ट्रोन इज less or equal to 4, then the valence cell electron will be the valency of the element. And if valence cell electron is more than 4, then we should subtract the valence cell electron from 8 to get the valency of that element. अब यहाँ 7 छ, 7 भनेको भ्यालेन्सी हुँदैन। 4 भन्दा मास्तिर गएपछि चाहिँ 8 बाट माइनस गर्नु पर्यो। यसमा 2 छ भने चाहिँ यसको भ्यालेन्सी 2 नै हो। यसको लास्टमा 8 छ, सरी यसमा 1 थियो, मैले रब गरेँ। 1 छ भने चाहिँ यसको भ्यालेन्सी 1। सपोज कुनै आयो नियोन 10 छ भने फर्स्ट इलेक्ट्रोन्स 8, सेकेन्ड अर्बिटमा सरी फर्स्टमा 2, सेकेन्डमा 8 भएपछि लास्टमा 8 आयो भनेपछि भ्यालेन्सी 8 माइनस 8 कति आयो? 0 भ्यालेन्सी आयो। 4 भन्दा ठुलो हुने बित्तिकै भ्यालेन्सी निकाल्नको लागि 8 बाट सबट्र्याक्ट गर्ने। भ्यालेन्स सेल इलेक्ट्रोन भनेको लास्टमा भएको इलेक्ट्रोनिक कन्फिगरेसनको नम्बरलाई। तर 4 सम्म छ भने चाहिँ लास्टमा 4 सम्म छ भने जति छ लास्टमा नम्बर 1 2 3 4 छ भने त्यो नम्बर नै भ्यालेन्सी हुन्छ। भ्यालेन्सीको केसमा चाहिँ त्यसरी निकाल्छौँ। अब हामी मेटालिक प्रपर्टीको कुरा गरौँ यसमा। यस पछाडि मेटालिक प्रपर्टिज मेटालिक प्रपर्टिजमा यसमा कुन मेटल हो, कुन नन मेटल हो, कुन चाहिँ मेटेलोइड हो भनेर कसरी छुटाउने भन्ने कुरा हो मेटालिक प्रपर्टी भनेको। मेटल र नन मेटल छुटाउनको लागि मेटल हुनको लागि लास्टमा कति आउनु पर्यो? 1 2 3 छ भने मेटल हुन्छ। नन मेटल हुनको लागि लास्टमा 5 6 7 हुनुपर्छ। अब नोबल ग्यास हुनको लागि लास्टमा 8 हुनु पर्यो। 8 भयो भने 0 मा जान्छ, भ्यालेन्सी 0 हुन्छ नोबल ग्यास। अब मेटेलोइड्समा जेनरली हामी मेटेलोइड्सलाई कति राख्छौँ त लास्टमा 4 राख्छौँ, तर सधैँ नहुन पनि सक्छ। 4 आयो भने चाहिँ मेटेलोइड हुन्छ जेनरल केसमा। सधैँ पर्छ भन्ने त होइन, तर म्याक्सिमम पर्ने केस यही हो। मेटल भनेको 1 देखि 20 को केसमा लास्टमा 1 2 3 आयो इलेक्ट्रोनिक कन्फिगरेसनमा भने मेटल हुन्छ। जस्तै यसको लास्टमा कति आयो? 1 आएछ भनेपछि यो के हो? सोडियम इज अ मेटल। 7 आयो, 5 6 7 आयो भने नन मेटल भनेपछि क्लोरिन के भयो? नन मेटल भयो। यसको लास्टमा कति आएछ? क्याल्सियममा 2882 हुँदा लास्टमा 2 आयो भने चाहिँ मेटल हो यो। यसको लास्टमा 1 थियो है, लास्टमा 1 आयो भने चाहिँ यो के हो? मेटल हो। नियनको लास्टमा 8 आयो, नोबल ग्यास और इनर्ट ग्यास भयो। अब कुनै आर्गनको केसमा हेरौँ। आर्गन एटोमिक नम्बर 18 छ, 2 8 10 भयो। अब बाँकी इलेक्ट्रोन 8 छ, अब छैन इलेक्ट्रोन भनेपछि लेख्नु परेन। लास्टमा 8 आयो, यो नि के भयो? नोबल ग्यास भयो। अब सिलिकनलाई हेरौँ त। सिलिकन एटोमिक नम्बर 14 छ, 2 8 2 + 8 10 भनेपछि बाँकी इलेक्ट्रोन 4 भयो 14 पुग्नको लागि। लास्टमा 4 आएपछि यो मेटेलोइड। तर सबै यो मिल्छ भन्ने छैन मेटेलोइडको केसमा चाहिँ, म्याक्सिमममा मिल्छ मेटेलोइडको केस। मेटालिक प्रपर्टीको कुरा गऱ्यौँ हामीले, भ्यालेन्सीको कुरा गऱ्यौँ, ग्रुप कसरी फाइन्ड आउट गर्छौँ भन्ने कुरा गऱ्यौँ अहिलेसम्म। यसपछि पिरियडको कुरा गरौँ। मोडर्न पिरियडिक टेबलमा ग्रुप र पिरियड धेरै आइरहन्छ। 10 क्लासमा छ यो, 9 मा चाहिँ अलिक कम छ यसको पार्ट। 9 मा पिरियड भनेर चाहिँ कसरी निकाल्ने भन्दा नम्बर अफ डिजिट्स इन इलेक्ट्रोनिक कन्फिगरेसन। इलेक्ट्रोनिक
कन्फिगरेसन नम्बर अफ डिजिट भनेको चाहिँ मैले पिरियडमा जस्तै यसमा हेर न 284 1 2 3 वटा डिजिट आयो त्यही भएर यो थर्ड पिरियड इलिमेन्ट हो यसमा 281 तीनटा डिजिट 2 एउटा सिंगल डिजिट अर्को 8 अर्को 3 गरेर तीनटा डिजिट आयो भने यो थर्ड पिरियड हो यो नि थर्ड पिरियड यो 2884 भनेको 1 2 3 4 वटा नम्बर छ भने यसमा फोर्थ पिरियड भयो यो 28 सेकेन्ड पिरियड नियम पोटासियम 2881 भनेको 1 2 3 4 वटा नम्बर छ भने फोर्थ पिरियडको एलिमेन्ट हो पिरियड भनेको होरिजेन्टल लाइन इन अ मोडर्न पिरियडिक टेबल होरिजेन्टल्ली राखेको छ भने भर्टिकल्ली राखेको चाहिँ ग्रुप हुन्छ यसरी भर्टिकल्ली यो ग्रुप भयो आइए भनेको यसरी जाँदा ग्रुप हुन्छ यतापट्टि होरिजेन्टल जाँदाखेरिको पार्टलाई चाहिँ के भन्छ पिरियड भन्छ जस्तै यो फर्स्ट पिरियड हो यसरी हेर्न सकिन्छ पिरियड चाहिँ यसमा 1 2 3 वटा नम्बर छ भने यो थर्ड पिरियड भयो पिरियड चाहिँ यसरी छुटाउँछौँ हामी पिरियडको लागि नम्बर अफ डिजिट काउन्ट गर्नु पर्यो ग्रुपको लागि लास्टमा इलेक्ट्रोनिक कन्फिगरेसनमा जुन नम्बर आएको छ त्यसलाई केमा चेन्ज गर्नु पर्यो त रोमन लेटरमा चेन्ज गरेर एबीसी राखिदिनु पर्यो त्यसरी चेन्ज गर्नु पर्यो यो बेरिलियमको 9 हुनुपर्ने मिस्टेकली 9 हुनुपर्ने है यो ल ग्रुप पिरियड भयो अब हामी रिएक्टिभिटीको कुरा गरौँ रिएक्टिभिटी एलिमेन्ट्सको रिएक्टिभिटीको केसमा मेटल हो भने रिएक्टिभिटी इज डाइरेक्टली प्रोपोर्शनल टु एटोमिक साइज यो भनेको अब तिमीले एटोमिक साइज भनेको बुझ्न गाह्रो भयो भने एटोमिक नम्बर भनेर बुझौँ साइज र नम्बर त फरक हो नन मेटलको केसमा चाहिँ रिएक्टिभिटी is inversely proportional to atomic size अब हामी कुनै एलिमेन्टहरु लियौं यो अनुसार हेर्नलाई मैले मेटल हो कि नन मेटल जस्तै फ्लोरिन र क्लोरिन लिए यो फर्स्टमा त हामीलाई के थाहा हुनु पर्यो भने रिएक्टिभिटी चेक गर्नु भन्दा अगाडि मेटल हो कि नन मेटल हो पहिला त्यो फाइन्ड आउट गर्नु पर्यो मेटल हो कि नन मेटल हो भनेर अब फ्लोरिन एटोमिक नम्बर चाहिँ तिमीलाई थाहा नै हुनुपर्छ है 1 देखि 20 सम्म एटोमिक नम्बर थाहा भयो भने मात्र हामी यो सबै प्रपर्टी निकाल्न सक्छौं मैले अहिलेसम्म जति पनि तिमीलाई भने त्यो सबै के त एटोमिक नम्बरको बेसिसमा भनिरहेको छु इलेक्ट्रोनको नम्बर प्रोटोन नम्बर एटोमिक वेट त्यहाँ अझै मैले छुटाएको छु न्युटनको नम्बर भनेको के हो त एटोमिक वेट माइनस नम्बर अफ प्रोटोन हो अथवा इलेक्ट्रोन हो यो पार्ट मैले अहिले छुटाएको छु अझै एटोमिक वेट पढाउँदाखेरि एटोमिक वेट जस्तै अहिले हामीले के गराएको थियौँ त कुनै एल्युमिनियमको एटोमिक वेट कति हो 27 ग्राम 27 माइनस इलेक्ट्रोनको नम्बर कति हो त नम्बर अफ इलेक्ट्रोन भनेको एटोमिक नम्बर हो 13 यो भनेको 14 चाहिँ के हुन्छ न्युट्रोनको नम्बर हुन्छ यसरी पनि निकाल्छौँ न्युट्रोन नम्बर खै त्यो छोड्दिउँ अब फ्लोरिनको एटोमिक नम्बर कति हो भन्दा 9 हो क्लोरिनको एटोमिक नम्बर कति हो 17 हो मेटल हो कि नन मेटल हो चिन्नु पर्यो फर्स्ट स्टेप त मेटल हो कि नन मेटल हो मेटल भनेको 2 इलेक्ट्रोनिक कन्फिगरेसनमा जानु पर्यो मेटल छुटाउनको लागि मेटल हो कि नन मेटल 2 7 फर्स्ट अर्बिटमा 2 इलेक्ट्रोन्स पुग्छ भने त्यसपछि सेकेन्डमा पुग्छ भने 8 पुग्दैन भने जति रिमेनिङ हुन्छ त्यति राख्नु पर्यो अब यसमा 2 8 7 टोटल 17 पुग्नु पर्यो लास्टमा 7 आयो भने यो के हो त मेटल हो कि नन मेटल हो लास्टमा 5 6 7 आयो भने नन मेटल हो लास्टको नम्बर 5 6 7 1 2 3 आयो भने मेटल हो 4 आयो भने मेटलोइड हुन सक्छ र 8 आयो भने 8 तर हिलियमको केसमा चाहिँ 2 आयो भने पनि के हुन्छ नोबल ग्यास अर इनर्ट ग्यास हुन्छ हिलियममा चाहिँ किनभने हिलियममा चाहिँ फर्स्ट अर्बिटमै इलेक्ट्रोन दुईटा बस्दिन्छ इलेक्ट्रोनिक कन्फिगरेसन कम्प्लिट भइहाल्यो त्यो डुप्लेट स्टेट त्यही भएर हिलियम चाहिँ आफैमा 2 आए पनि के हुन्छ त नन मेटल हो तर अरु सबैमा लास्टमा 1 2 3 आयो भने मेटल 5 6 7 नन मेटल 4 आयो भने मेटलोइड 8 आयो भने नोबल ग्यास तर हिलियममा चाहिँ
फर्स्ट अर्बिटमा 2 इलेक्ट्रोन्समै डुप्लेट स्टेट कम्प्लिट गर्ने भएर हिलियम आफैमा नोबल ग्यासेस अर इनर्ट ग्यास हो। पछि यो हामीलाई दिएको एलिमेन्टहरु फ्लोरिन र क्लोरिनको पेयर के रहेछ त नन मेटल रहेछ। अब यसको ग्रुप्स रूप पनि म यसबाट भन्दिन्छु एकचोटी फेरि। ग्रुप भनेको के हो, यसलाई रोमनमा चेन्ज गर VI मा पर्ने एलिमेन्टहरु हुने ग्रुप। त्यसपछि पिरियड हेर्ने भने यसको सेकेन्ड पिरियड 1 2 दुईटा नम्बर छ, यसमा 1 2 3 वटा नम्बर छ, यो थर्ड पिरियड एलिमेन्ट हो। पिरियड सिरियडसँग हामीलाई मतलब भएन, रिएक्टिभिटीमा हामीले मेटल हो कि नन मेटल छुटाउनु पर्यो। नन मेटल हो भने हामी सेकेन्ड केसमा जाउँ, यो नन मेटल हो। एटोमिक साइज रिएक्टिभिटी इन्भर्सली प्रोपोर्सनल टु एटोमिक साइज भनेको छ। यसको मिनिङ के हो त, जसको एटोमिक साइज बढी हुन्छ त्यसमा रिएक्टिभिटीको भ्यालु कम हुन्छ, त्यो लेस रिएक्टिभ हुन्छ भनेको। त्यसमा एटोमिक साइज कसको बढी त, एटोमिक नम्बर हेरौँ। एटोमिक नम्बर बढी हुने बित्तिकै एटोमिक साइज बढी हुन्छ। यो 1 2 3 वटा नम्बर भन्नुको मिनिङ हामीले यसरी इलेक्ट्रोनिक कन्फिगरेसन गराउँदा तीनटा सर्कलमा बनाउँछौँ, यो दुईटा अर्बिट मात्र बन्छ भनेको। तीनटा अर्बिट हुने बित्तिकै यसको साइज त ठुलो नै हुन्छ। साइज एटोमिक साइज ठुलो हुने बित्तिकै क्लोरिनको रिएक्टिभिटी के हुने भयो, कम हुने भयो। इन्भर्सली प्रोपोर्सनल भनेको एउटा बढ्दाखेरि अर्को भ्यालु घट्ने हो। भनेपछि क्लोरिनको एटोमिक नम्बर 17 हुने बित्तिकै एटोमिक साइज लार्जर छ फ्लोरिनको भन्दा क्लोरिन बढी भएर यो क्लोरिन चाहिँ के भयो त लेस रिएक्टिभ भयो। अहिले फ्लोरिन चाहिँ मोर रिएक्टिभ भयो, मोर रिएक्टिभ, किनभने यसको साइज कम छ। साइज कम हुनु भनेको नन मेटलमा रिएक्टिभिटी इन्क्रिज हुनु हो। त्यही भएर हामीले नन मेटलहरूको ग्रुपमा चाहिँ के हुन्छ, अप टु डाउन जाँदाखेरि रिएक्टिभिटी डिक्रिज हुँदै जान्छ। अब अर्को एउटा केस हेरौँ, सोडियम र क्याल्सियम अथवा एउटै ग्रुपको हेरौँ एलिमेन्ट सोडियम र पोटासियममा एटोमिक नम्बर 11 19। यसलाई इलेक्ट्रोनिक कन्फिगरेसन गरौँ त 11 लाई 2 8 1, यसको 2 8 8 1। ग्रुप फरक पर्छ नै, ग्रुप एउटै पर्छ, पिरियड फरक पर्छ। यसको ग्रुप भनेको के हो, IA हो। 1 छ भनेपछि IA सेम ग्रुपको एलिमेन्टहरु हुनुपर्छ। डिफ्रेन्ट ग्रुपमा नि हेर्न मिल्छ तर सेम ग्रुपमा गर्छौँ हामीले। 2 8 8 1 मा चाहिँ यो फोर्थ पिरियडको एलिमेन्ट हो, फोर्थ पिरियड, किनभने 1 2 3 4 वटा नम्बर छ। यसमा 1 2 3 भनेपछि थर्ड पिरियडको एलिमेन्ट हो यो। त्योसँग नि मतलब भएन, हाम्रो लास्टमा के छ, मेटल हो कि नन मेटल यति चिने पुग्यो क्या। मेटल चिन्नको लागि के गर्ने त, लास्टमा 1 2 3 छ भने मेटल भनेपछि 1 1 आइरहेछ, यो के हो, मेटल हो। मेटल भयो रिएक्टिभिटी कसरी हेर्नु पर्यो, रिएक्टिभिटी इज डाइरेक्टली प्रोपोर्सनल टु एटोमिक साइज। भनेपछि जसको रिएक्टिभिटी बढी छ त्यसको, जसको एटोमिक साइज बढी छ त्यसको रिएक्टिभिटी पनि बढी हुन्छ। साइज कसको ठुलो त, 11 ठुलो कि 19? 19 ठुलो, किन यसमा 4 अर्बिट्स छ, यसमा 3 अर्बिट्स छ। भनेपछि 4 टा अर्बिट भए एटोमिक साइज ठुलो भयो पोटासियममा। एटोमिक साइज बढी हुने बित्तिकै पोटासियमको रिएक्टिभिटी पनि बढी हुन्छ। भनेपछि यसमा चाहिँ के भयो, रिएक्टिभिटी मोर रिएक्टिभ भयो पोटासियम, सोडियम लेस रिएक्टिभ भयो। अब म्याग्नेसियम र क्याल्सियममा हेरौँ, एटोमिक नम्बर चाहिँ याद हुनुपर्छ है, 2 8 2 12 पुग्यो। पोटासियमको 2 8 8 2। मेटल हो कि नन मेटल, लास्टमा 2 आयो, मेटल। मेटल्स हुने बित्तिकै यिनीहरूको फर्स्ट केसबाट हेरौँ, एटोमिक नम्बर और एटोमिक साइज इज डाइरेक्टली प्रोपोर्सनल टु रिएक्टिभिटी। जसको एटोमिक साइज बढी हुन्छ त्यो बढी रिएक्टिभ हुन्छ। क्याल्सियम इज मोर रिएक्टिभ देन म्याग्नेसियम। यसरी हामी रिएक्टिभिटी कुनमा बढी हुन्छ भनेर हेर्न सक्छौँ। लास्ट पार्ट एउटा इलेक्ट्रोनिक कन्फिगरेसन, अहिले सबसेलको बेसिसमा इलेक्ट्रोनिक कन्फिगरेसन अन द बेसिस अफ सबसेल, सबसेलको बेसिसमा है। SPDF को केसमा यसलाई मैले 1s2 2s2 2p6 3s2 3p6 3d10 4s2 4p6 4d10 4f14। अब यसै गरी तिमीलाई 5s2 5p6 5d10 5f14 रिपिट गर्न सक्छु। 7 सम्म रिपिट हुन्छ यो भ्यालुहरु, किनभने 7 सम्ममा सबै एलिमेन्ट कभर गर्छ। यसलाई डायगोनली शेपमा कट गरौँ। यो चाहिँ हामीलाई चाहिने टेबल भएर एउटा क्रस टेबल बनायौँ हामीले।
इलेक्ट्रोनिक कन्फिगरेसनमा सपोज हामीलाई पोटासियमको इलेक्ट्रोनिक कन्फिगरेसन गर्नु पर्यो एटोमिक नम्बर 19 छ एटोमिक नम्बर चाहिँ याद हुनै पर्छ है 1 देखि 20 सम्म त्यसभए सबसेलबाट इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा देयर आर टोटल 4 सबसेल्स SPDF S subcell contains maximum number of electron 2 P subcell 6 D subcell contain maximum number of electron 10 F subcell contain maximum number of electron 14 त्यही भएर हामीले यहाँ पावरमा S को पावरमा 2 P को पावरमा 6 D को पावर 10 F कोमा 14 लेखेको छ त्यो भनेको maximum number of electrons can be occupied by these subcells S subcell ले maximum दुईटा P ले 6 D ले 10 F ले 14 वटा मात्र कभर गर्न सक्छ अब पोटासियमको फर्स्टमा मैले क्रस गरेको कुन लाइन हो त यो लाइन हो फर्स्ट लाइन यो फर्स्ट लाइनबाट सुरु गरौँ 1s2 कमा त्यसपछि मैले क्रस गरेको सेकेन्ड लाइन 2s2 त्यसपछि यसपछि हामी कहाँ जाने एरो हेरौँ है एरोमा के गरेछ त यताबाट मैले यतातिर एरो गएको देखाइरहेको छु डाइरेक्सन त्यसो भए हामी यहाँबाट गयौँ त्यसपछि सेकेन्डमा गयौँ अब थर्डमा यतापट्टिबाट यता जानु पर्यो भनेपछि फर्स्टमा 2p6 लेखेर मात्र हामी 3s2 मा जानु पर्यो किन एरो त तिमीहरूको यो पार्टबाट राइटबाट लेफ्टको पार्टतिर गएको छ भनेपछि 2p6 फर्स्ट त्यसपछि मात्र 3s2 भनेपछि 2p6 3s2 अब पावर एड गर्दै जाऊ 2 + 2 4 4 + 6 10 10 + 2 12 भयो हामीलाई टोटल 19 हुनुपर्छ पावर है 19 पावर एड गर्ने अगाडिको नम्बर याद गर्ने हैन अगाडिको नम्बर हैन माथिको पावरहरु एड गर्ने अल्फाबेटको पावर 2 + 2 4 4 + 6 10 10 + 2 12 भयो अझै हाम्रो इलेक्ट्रोनिक कन्फिगरेसन कम्प्लिट भएन इलेक्ट्रोनको नम्बर हामीसँग 19 छ तर टोटल हामीसँग 10 पुग्यो भनेपछि हामीलाई 19 पुर्याउन अझै अर्कोमा जानु पर्यो फर्स्ट सेकेन्ड थर्ड स्टेप भयो फोर्थमा 3sp पहिला 3sp गयो 3p6 3s2 पछि हामी 3p6 मा जानु पर्यो यो एरो यताबाट स्टार्ट भएको छ यताबाट यता गयो त्यही भएर हामी पहिला यो जान्छौं त्यसपछि 4s2 मा जानु पर्यो ल अब कमा कहाँ राख्ने भन्दाखेरि जहाँ तलको बेसको नम्बर चेन्ज हुन्छ त्यहाँ राख्ने यहाँ 2 पछाडी 2 नैबाट सुरु भयो कमा नराख 2 र 3 नम्बर चेन्ज भयो यो दुईटाको बीचमा कमा 3 3 सेम नम्बर छ कमा नराख्ने 3 र 4 कमा राख्ने अब यो अनुसार मिलेको छ कि छैन हेरौँ है त 2 + 2 4 4 + 6 10 + 2 12 12 + 6 18 + 2 ले 20 पुग्यो हामीसँग भएको इलेक्ट्रोन जम्मा कति हो 19 तर 20 पुग्यो भनेपछि s अर्बिट कम्प्लिटली फिल्ड हुँदो रहेछ यसमा 1 मात्र लेख्दिनु पर्यो हाम्रो यहाँबाट लिँदाखेरि हामीले 2 लेखेका थियौं तर हाम्रो इलेक्ट्रोन नपुगेपछि यसको पावर 1 मात्र भयो र लास्टमा s अल्फाबेटमा इन्ड भयो भने यो s ब्लकको एलिमेन्ट हो मेटलहरु प्राय 1 देखि 20 सम्मको सबै s ब्लकको एलिमेन्टमा पर्छ नन मेटलहरु p ब्लकमा पर्छ म्याक्सिमम अब यहाँबाट हामीले के निकाल्न सक्छौं भने पिरियड पनि निकाल्न सक्छौं पिरियड भनेको लास्टको अल्फाबेटको अगाडि जुन नम्बर छ त्यो पिरियड हुन्छ यो फोर्थ पिरियडको एलिमेन्ट हो यसको पावर जति छ त्यो ग्रुप हो 1 आयो नि यहाँ त्यो ग्रुप हो तर कहिलेकाहीँ के भइदिन्छ भने यहाँ इन नभएर अहिले म अर्को पोटासियम क्याल्सियमको केस के रे क्लोरिनको केस लिन्छु यसरी कमा पछाडी इन्ड भएर 4s1 आयो भनेपछि यो लास्टको नम्बर के हो त यो पिरियड हो यो पावर IA भनेको ग्रुप भयो अब यसको भ्यालेन्सी पनि 1 भयो किनभने 1 देखि 4 सम्मको ग्रुपमा I देखि IV सम्मको ग्रुपमा चाहिँ जो जुन ग्रुपमा पर्छ त्यही नै भ्यालेन्सी हुन्छ के त्यही भएर यसको भ्यालेन्सी पनि 1 भयो अब मेटल त 1 2 3 4 सम्म गयो भने 1 2 3 गयो भने मेटलै हुन्छ अब यस्तै यसमा क्लोरिनको अर्को एउटा हेरौं क्लोरिन एटोमिक नम्बर 17 फर्स्टमा 1s2 त्यसपछि 2s2 2s2 पछाडी हामी 2p6 मा जानु पर्यो 2p6 पछि यताबाट यता आएको छ एरो भनेपछि 3s2 फेरि लेखिराखेर भएन पावर पनि एड गर्दै जाउँ 2 + 2 4 4 + 6 10 12 पुग्यो अब 3s2 पछाडी हामी जानु पर्ने 3p6 मा 3p6 पुग्छ कि पुग्दैन हेरौँ 2 + 2 4 4 + 6 10 10 + 2 12 12 भएपछि 17 पुग्न त 5 बाँकी रह्यो भनेपछि यहाँ 6 लेख्नु पर्ने हो यहाँबाट हेर्ने हो भने तर हामीसँग 5 वटा इलेक्ट्रोन भएर हामीले 5 मात्र लेख्यौं अब कमा कहाँ राख्ने 1 2 नम्बर चेन्ज भयो कमा राख्दियो 2 2 सेम नम्बर कमा नराख्ने 2 र 3 कमा राख 3 3 राख्नु परेन
यसको लास्टमा पी अल्फाबेटमा इन्ड भएपछि पी ब्लक इलिमेन्ट भयो, पी ब्लकमा पर्यो। अब यो लास्टमा 3 छ यसको अगाडि भनेपछि यो थर्ड पिरियड हो, तर ग्रुपमा अलिकति गाह्रो हुन्छ यसमा। यसमा त ग्रुप हामीले सजिलै लेखेका थियौँ 1 भनेर, तर यहाँ त थर्ड अर्बिटमै के भयो, दुईटा पावर आयो 2 र 5, किन 3 को अल्फाबेटको कोफिसिएन्ट के अरे पावर भनेको 2 र 5 भएपछि यो दुईटा हामीले एड गर्नुपर्छ। 2 + 5 7 भयो भनेपछि ग्रुप चाहिँ VIIA हो। एउटै इलेक्ट्रोनिक कन्फिगरेसनमा लास्टमा गएर सेम अर्बिटमा गएर कमा नराखिकन हामीले एउटै अर्बिटमा भ्यालु राखेका छौँ भने त्यसमा भएको अल्फाबेटको पावर एड गरेर आउने नम्बरलाई चाहिँ ग्रुपमा कन्भर्ट गर्छौँ। यसमा अलिकति गाह्रो चाहिँ नन मेटलमा हुन्छ। सेम अर्बिटमा परिदियो भने, जस्तै यहाँ फोर्थ अर्बिटको एउटा मात्र थियो फोर्थ अर्बिटमा यस ब्लक, त्यही भएर हामीले सिधै यसलाई IA भनेर ग्रुपमा चेन्ज गरिदियो। तर थर्ड अर्बिटमा दुईटा अल्फाबेट पर्यो, सबसेल यस पनि पर्यो पी पनि पर्यो, त्यही भएर यो दुईटाको पावर एड गरेर 7 पुग्यो, त्यसलाई चाहिँ ग्रुपमा चेन्ज गरेको हो। तर पिरियड चाहिँ अगाडिको कोफिसिएन्ट जति हो त्यही नै पिरियड हुन्छ। यसको कन्टिन्यू क्लास अब नेक्स्ट भिडियोमा होला। थ्याङ्क यू फर वाचिङ।